नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। सीआईबी द्वारा सुन तस्करी प्रकरणको अनुसन्धान औपचारिक रूपमा सुरु। प्रहरी उपरीक्षक सञ्जय सिंह थापाको नेतृत्वमा छानबिन अघि बढाइयो। संसद अवरोध खुलाउन बसेको शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। सुन तस्करी छानबिन गर्न समिति गठन गर्नुपर्ने एमालेको अडान यथावत। सहमत भएर आउनेछ। लुम्बिनी विकास कोषको जिम्मेवारी लामालाई दिएकोमा चौतर्फे विरोध। विवादास्पद व्यक्तिलाई जिम्मेवारी सुम्पनु गलत भएको कानुन। अपराधीहरूलाई नियुक्ति गर्नु चाहिँ यो चाहिँ के भन्छ, कानुन सम्मत छैन। जथाभावी टाँगिएका केबल र इन्टरनेट तारका कारण धनगढी कुरूप बन्दै दुर्घटनाको जोखिम पनि बढ्यो। अधिवक्ता भगवती पाण्डे विरुद्ध प्रदर्शन गर्नेमाथि भएको कुटपिटको देशभर विरोध। बल प्रयोग गर्ने प्रहरीलाई कारबाही गर्न माग। अब खबरको सिलसिला प्रारम्भ गरौं। सुन तस्करी प्रकरण सम्बन्धी प्रसङ्गबाट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धान अघि बढाएको छ। राजस्व अनुसन्धान विभागले अनुसन्धानको जिम्मा सीआईबीलाई दिएपछि उसले अनुसन्धानलाई तीव्रता दिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रहरी उपरीक्षक सञ्जय सिंह थापाको नेतृत्वमा 100 किलो सुन तस्करीको अनुसन्धान अघि बढाएको छ। अन्तर्देशीय सङ्गठित अपराध भएको ठहर गर्दै बाँकी थप अनुसन्धान सीआईबीले गर्नुपर्ने निष्कर्षसहित राजस्व अनुसन्धान विभागले अहिलेसम्मको अनुसन्धान प्रतिवेदन बुझाइसँगै थापा नेतृत्वको टोलीले थप अनुसन्धान प्रक्रिया सोमबारबाटै अघि बढाएको सीआईबीले जनाएको छ। यसअघि साउन 2 गते भन्सार जाँच पास भएर बाहिरिएको सुन विभागको टोलीले सिनामङ्गलबाट बरामद गरेर अनुसन्धान गरिरहेको थियो। विभागले मात्रै अनुसन्धान गरिरहेको तर प्रहरी अनुसन्धानमा नभएको गुनासोपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सीआईबीलाई अनुसन्धानको जिम्मा दिन विभागलाई निर्देशन दिएका थिए। त्यसपछि आइतबारसम्मको अनुसन्धानको सम्पूर्ण विवरण र हिरासतमा रहेका व्यक्ति समेतलाई विभागले नेपाल प्रहरीको जिम्मा लगाइसकेको छ। राजस्व अनुसन्धान सम्बन्धी केसलाई पनि को बेसमा सङ्गठित अपराध आकर्षित हुने र यसका सम्पूर्ण अनुसन्धान र को कार्य सम्पादन चाहिँ नेपाल प्रहरीबाट हुने गरी हामीले यो कार्यलाई अनुसन्धानको बाँकी कार्य सम्पन्न गर्नको निम्ति नेपाल प्रहरीलाई यसका सम्पूर्ण तथ्य, हामीले सङ्कलन गरेका तथ्य, हिरासतमा लिएका व्यक्तिहरू, हालसम्म बरामद भएका प्रमाण र सबुतहरू समेत नेपाल प्रहरीमा पठाउने निर्णय गरेका छौँ। अब सीआईबीले सङ्गठित र अन्तर्देशीय अपराधका सन्दर्भमा पनि अनुसन्धान गर्ने जनाएको छ। सङ्गठित अपराधमा अनुसन्धान प्रक्रिया सुरु भएको 60 दिनभित्र मुद्दा अभियोजन गरिसक्नुपर्छ। सोमबार अनुसन्धान प्रक्रिया सुरु भएको 20 दिन भइसकेको छ। अबको 40 दिनभित्र सीआईबीले मुद्दा अभियोजन गरिसक्नुपर्छ। 20 दिनसम्म अनुसन्धान गरेको विभागले आइतबार सम्पूर्ण अनुसन्धानका फाइल र पक्राउ परेका 17 जनालाई प्रहरीको जिम्मा लगाएको हो। सीआईबीले अनुसन्धानको जिम्मेवारी नपाउनु अघि प्राविधिक पाटोतर्फ अनुसन्धान गरिरहेकाले अब द्रुत गतिको छानबिन प्रक्रिया अघि बढ्ने बताइएको छ। यसअघि विभागले गरिरहेको अनुसन्धानमा सहयोग गर्न खटाइएका एसपी कृष्ण पङ्गेनीलाई अहिले सीआईबीको अनुसन्धानमा थप सहयोगका लागि नै खटाइएको छ। विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सुमा हालेर ल्याइएको अन्दाजी 100 किलो सुन बरामद गरेको थियो। सुन अहिले परिमाण यकिन गर्न नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखामा राखिएको छ। अहिलेसम्म तस्करीको घटनामा संलग्न रहेको आरोपमा 18 जना पक्राउ परेकोमा बिरामीका कारण 1 जनालाई तारिखमा छाडिए पनि 17 जना सीआईबीकै हिरासतमा छन्।
संघीय संसदमा जारी अवरोध हटाउने विषयमा शीर्ष नेताहरू बीचको छलफल बिना निष्कर्ष सकिएको छ। सभामुख देवराज घिमिरेले कार्यकक्षमा भएको छलफलमा सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनका विषयमा दलहरू आआफ्ना अडानबाट पछि नहट्दा समिति जुट्न नसकेको हो। संघीय संसदको अवरोध हटाउने विषयमा शीर्ष नेताहरूबीच भएको छलफलले निष्कर्ष निकाल्न नसकेको नेताहरूले बताएका छन्। छलफलमा प्रमुख प्रतिपक्षी एमालेले उच्चस्तरीय समिति गठन गर्नुपर्ने अडान दोहोर्याएको थियो, तर सत्तापक्षका नेताहरूले राज्यकै संयन्त्रले छानबिन गरिरहेकाले अर्को समिति आवश्यक नरहेको बताएका थिए। संघीय संसदको बैठकहरू अवरुद्ध भएको छ, त्यसका बारेमा अहिले शीर्ष नेताहरू बसेर छलफल भएको छ। सम्माननीय सभामुखजीको पहलमा सम्माननीय प्रधानमन्त्रीजी, माननीय प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीजी, नेपाली कांग्रेसको पार्टी सभापतिजी समेत बसेर छलफल भएको छ। अब 4 बजेसम्मका लागि बैठक सूचनाले सर्छ। 3:30 बजे पुनः बसेर फेरि नेताहरूको बिचमा छलफल हुन्छ र हाउस चलाउनेतर्फ नै हामी सबैको प्रयत्न रहन्छ। छलफल त्यसैमा केन्द्रित छ। TOR-हरू के हुन सक्छ त्यसको आधारमा बरु छलफल गरौँ। राज्यकै मेकानिजमलाई पनि साथमा लिएर अनुसन्धानले प्रभावकारी बनाऊ, जरैसम्म पुगौँ। यसमा सरकारले अनावश्यक अडान नलियोस्, डराउनु पर्ने कारणहरू पनि छैन। हामी सबैको साझा अभियान तस्करलाई चाहिँ कानुनी हिसाबको कठघरामा कारबाहीमा ल्याउने यदि हो, त्यो अभियानमा सरकार हो भने हाम्रो माग त तपाईँहरूलाई सहयोग हुने गरेको छ भन्ने कुरा गर्दा उहाँहरूले यसमा सरकार तयार छैन। 1 घण्टा पछि मेरो विचारमा सकारात्मक तहमा जाने गरी सरकारले आफ्नो धारणा ल्याउनेछ। प्रतिपक्षले उठाएको माग, देशले उठाएको माग, उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा सहमत भएर आउनेछ र सदन अगाडि बढ्नेछ भन्ने हामीलाई विश्वास छ। सिंहदरबारमा भएको छलफलमा सहमति नजुटेपछि दलहरू आन्तरिक छलफलमा जुटेका छन्। आन्तरिक छलफल सकिएपछि आजै साँझ पुनः छलफल गर्ने दलहरूको तयारी छ। सुन प्रकरणमा छानबिन समिति गठनको माग गर्दै केही समयदेखि एमालेले संसद अवरुद्ध गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राष्ट्रिय सभाको बैठकमा अवरोध कायमै राखेको छ। आजको बैठकमा पनि एमालेले अवरोध कायमै राखेको हो। एमाले सांसद दिलकुमारी रावल पार्वतीले सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय समिति गठन नभएसम्म बैठक चल्न नसक्ने बताइन्। 1 क्विन्टल सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय समिति बनाउनु पर्ने उनको माग छ। यत्रो मात्रामा चाहिँ सुन तस्करी भइरहेको छ, त्यस विरुद्ध सरकारका सुरक्षा अङ्गहरू के गरिरहेका छन् आज हामीले देखिरहेका छौँ। राजस्व छलीसँग सम्बन्धित भनेर भनिरहेको छ, सङ्गठित अपराधसँग पनि यो मुद्दाहरू छ। सरकारका मन्त्रीहरूका कुराहरू विवादास्पद आइरहेका छन्। नेपालको छविसँग यो जोडिएको सुनकाण्ड वर्तमान सरकारले मात्र छानबिन गरे सम्भव छैन। त्यसैले उच्च स्तरीय छानबिन समिति निर्माण गरेर यससँग जोडिएका सामान्य दिलीप भुजेल मात्र होइन, उच्च पदस्थ राजनीति प्रशासनिक नेतृत्वलाई पनि यो कारबाहीको दायरामा ल्याउनु पर्छ र हामीले यो हिसाबले नेकपा एमालेले संसद अवरुद्ध गरिरहेको छ। अवरोधपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले पनि आजकै बैठकबाट समस्याको निकास निकाल्न सदनको रोस्ट्रमबाट शीर्ष नेताहरूलाई ध्यानाकर्षण गराए। एमालेले अवरोध कायम राखेपछि बैठक बुधबार बस्ने गरी स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल एमालेले सुनकाण्डबारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै पछिल्लो 2 सातादेखि संसदमा अवरोध गर्दै आएको छ। प्रतिपक्षको अवरोधका कारण बैठक नियमित एजेन्डामा प्रवेश गर्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा आफ्नो भूमिकालाई वृद्ध गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। आज सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सांसदहरूलाई संसदभित्र आफ्नो भूमिकालाई वृद्धि गर्न निर्देशन दिएका हुन्। बैठकपछि प्रमुख सचेतक हितराज पाण्डेले सुशासन, समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका लागि संसदमा भूमिकालाई बढाउनु पर्ने प्रधानमन्त्री दाहालको निर्देशन रहेको जानकारी दिए। सबै मान्य सदस्यहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले
माननीय उपप्रधानमन्त्रीज्यूले निर्देशित गरेको र उहाँले आफूलाई विचार सम्प्रेषण गरेको विषयवस्तु के हो भने सुशासनका जति पनि विषयवस्तुहरू छन् त्यसमा हामी यसका अन्त्यसम्म अगाडि बढ्छौँ। कोही पनि निर्दोष व्यक्ति पर्दैन, कोही पनि दोषी व्यक्तिलाई छोडिँदैन। यही नीतिका आधारमा हामी अगाडि बढिरहेका छौँ र यी मात्रै हैनन्, यीदेखि बाहेक अरू पनि सुशासनसँग सम्बन्धित विषयवस्तुहरू पनि हामी अगाडि बढाइरहन्छौँ भनेर भन्नुभएको छ। बैठकले केही समयदेखि अवरुद्ध हुँदै आएको संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा सुचारू गर्न सत्तापक्ष र प्रमुख प्रतिपक्षी सहित दलहरूसँग छलफल गर्ने निर्णय गरेको छ। संसद सुचारू गर्न ठोस छलफल गर्ने निर्णय बैठकले गरेको छ। बैठकमा दाहालले संसदीय समितिमा भागबण्डा टुङ्गिएको जानकारी पनि दिएका छन्। सत्ता साझेदार मध्ये नेपाली कांग्रेसको भागमा 4, माओवादीलाई 2, नेकपा एकीकृत समाजवादीलाई 1, जनता समाजवादी पार्टीलाई 1 र जनमत पार्टीको भागमा 1 संसदीय समिति परेको छ। प्रमुख प्रतिपक्षी दल एमालेका भागमा 3 समिति परेका छन्। कुन दललाई कुन समितिको सभापति भन्ने टुङ्गो लाग्न बाँकी रहेको दाहालले बताएका छन्। बैठकमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले संघीय शिक्षा ऐन, संघीय निजामती कर्मचारी ऐन र प्रहरी समायोजन ऐन ल्याउने कुरा सरकारको प्राथमिकतामा रहेको जानकारी गराएका थिए। लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्क्याल लामालाई गरिएको नियुक्ति विवादमा तानिएको छ। करिब आधा दर्जन भन्दा बढी अपराधमा मुछिएका लामालाई उच्च पहुँच र राजनीतिक संरक्षणका आधारमा नियुक्ति गरिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। वैदेशिक रोजगार, दोहोरो नागरिकता, मानव तस्करी, राहदानी, अवैध हतियार लगायतका आपराधिक अभियोग लागेका ल्यार्क्याल लामालाई सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गरेको छ। उनको नियुक्तिसँगै विभिन्न टीका टिप्पणी सहित नियुक्तिको आलोचना भइरहेको छ। पटक पटक गम्भीर अपराधमा मुछिँदै आएका उनी पर्यटन तथा संस्कृति मन्त्रालयको सिफारिसमा विकास कोषको उपाध्यक्षमा नियुक्त भएका हुन्। राजनीतिक संरक्षणका कारण पनि विभिन्न मुद्दामा पक्राउ परेका लामालाई जिम्मेवारी सुम्पिँदै आएको विश्लेषकको तर्क छ। अघिल्लो पटक पनि नियुक्तिमै उनी विवादास्पद थिए ल्यार्क्याल लामा र त्यसपछि विवाद हुँदा हुँदै उहाँलाई मन्त्री पनि बनाइयो। पुनः उहाँलाई त्यो किसिमको एउटा पवित्र ठाउँमा नियुक्ति दिएर पठाउने काम भएको छ। पद बेच्नुभयो, त्यो एउटा पद बिक्रीमा थियो। ल्यार्क्याल लामाले त्यसलाई राम्रोसँग पद खरिद गरेर पद किनेर उनी लुम्बिनी जाने भए। लामामाथि पदको दुरुपयोग गरेर सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता समेत गराएको थियो। त्यसका साथै उनीमाथि नेपाल इन्भेस्टमेन्ट बैंकको लकरमा 14 थान गोली राखेको आरोपमा उनी पक्राउ समेत परे। आधा दर्जन भन्दा बढी अपराधमा मुछिएका लामा हालसम्म पहुँचकै आधारमा सुरक्षित रहँदै आएका छन्। अपराधिक पृष्ठभूमि भएको र अत्यन्तै विवादास्पद व्यक्तिलाई जिम्मेवारी सुम्पिनु असंवैधानिक रहेको कानुनविदको तर्क छ। एकातिर अपराधीहरूलाई हामी सजाय गर्छौँ, अपराधीहरूलाई समात्छौँ, ठुल्ठुला अपराधीहरूलाई जेल सजाय गर्छौँ भनिरहँदाखेरि अर्कोतिर अपराधीहरूलाई नियुक्ति गर्नु चाहिँ यो चाहिँ के भन्छ कानुन सम्मत छैन। यो कानुन सम्मत काम भएन के। लामा 2058 सालमा कांग्रेसबाट गुम्बा व्यवस्था तथा विकास समितिको अध्यक्ष बनेका थिए। 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा उनी अर्थ राज्य मन्त्री समेत नियुक्त भएका थिए। नियुक्ति लगतै दोहोरो नागरिकता र राहदानीको विषय उठेपछि उनले 10 दिनमै मन्त्री पदबाट राजीनामा दिएका थिए। दोस्रो संविधान सभामा भने माओवादीबाट सभासद भएका थिए। मकाउ पठाउने भन्दै केही युवाबाट 2 करोड रुपैयाँ ठगेको आरोपमा सोही समयमा उनी पक्राउ परेका थिए। अकुत सम्पत्ति छानबिनको अनुसन्धानका क्रममा लामाको बैंक लकरमा 2072 सालमै 14 थान गोली फेला परेको थियो। लामा वैदेशिक रोजगार, हतियार, अकुत सम्पत्ति आर्जन, दोहोरो नागरिकता, राहदानी लगायतका अभियोगमा पक्राउ पर्दै र छुट्दै आएका छन्।
हुलाकी राजमार्गको काम तत्काल अघि बढाउन माग गर्दै विराटनगरमा सुरु भएको धरनामा राजनीतिक दलले पनि ऐक्यबद्धता जनाउन थालेका छन्। आइतबारदेखि सुरु भएको अनिश्चितकालीन धरनामा दलका नेता र भ्रातृ संस्थाले पनि समर्थन जनाएका हुन्। दर्शकवृन्द, अहिले म जिल्ला प्रशासन कार्यालय अगाडि उभिएर बोलिरहेको छु र यहाँ परिदृश्यमा देख्न सक्नुहुन्छ यहाँ शान्तिपूर्ण धरना चाहिँ राखिएको थियो। धरना चाहिँ कुनै ठुलो माग लिएर चाहिँ राखिएको होइन। विशेष गरेर यहाँ चाहिँ हुलाकी राजमार्गको काम चाहिँ समयमै ठेकेदारहरूले चाहिँ पुरा नगरेपछि त्यहाँका स्थानीयवासीहरूले चाहिँ धरनामा बस्न बाध्य भइरहेको छ। तर यस विषयमा चाहिँ सरकारवाला निकायहरू चाहिँ मौन भइरहेको अवस्था रहेको छ र पटक पटक माग गरिरहँदा पनि चाहिँ त्यो हुलाकी राजमार्ग बनिरहेको अवस्था छैन र यसमा ठेकेदारहरूको चाहिँ चरम लापरवाही भएको चाहिँ यहाँ धरनामा बसिराख्नुभएका व्यक्तिहरूले चाहिँ आरोप लगाउनु भएको छ। र विशेष गरेर नेपाली काङ्ग्रेस कटरी, नेकपा एमाले कटरी, जसपा कटरी, उद्योग वाणिज्य सङ्घ कटरी लगायतको संस्थाहरूले चाहिँ संयुक्त रूपमा यो धरना कार्यक्रम र यसलाई भनौँ रिले अनसनको रूपमा चाहिँ परिणत गरेर यो अहिले एक प्रकारको दबावको कार्यक्रम भइरहेको छ। यस विषयमा हामी यहाँ धरनामा बसिराख्नु भएको केही व्यक्तिहरूसँग के हो समस्या यस विषयमा बुझ्ने प्रयास गर्नेछु। हामी पटक पटक आन्दोलन गऱ्यौँ, पटक पटक ज्ञापन पत्र बुझायौँ, सबैको ध्यान आकर्षण गऱ्यौँ। हाम्रो कुनै सुनवाई नभएपछि हामी बाध्य भएर त्यहाँका स्थानीयवासीहरू सडकमा दुर्घटना, अहिले आधा दर्जनभन्दा बढी विद्यार्थी मजदुरहरू सडकमा दुर्घटना परेर मरिसकेको अवस्था छ। त्यसको जिम्मेवार को हो भने खोज्दै आएर यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि सम्बन्धित निकायहरूको ध्यान आकर्षण होस् र हाम्रो माग समयमा सुनवाई होस्। उहाँहरूको समस्या के थियो भन्दाखेरि के अरे ठाउँ चाहिँ खाली गर्नलाई चाहिँ हामीलाई कठिनाइ भइरहेछ। गाउँपालिकाले सहयोग गर्नु पर्यो भनेर हामीले आफै गाउँपालिका बसेर अध्यक्ष उपाध्यक्ष बसेर गाउँपालिकाको पुरै टिम बसेर चाहिँ त्यो घरहरू चाहिँ हामीले भत्काएको अवस्था छ। अब सडक के अरे यो यति गर्दा पनि गरेन भने योभन्दा पनि हामी के अरे उसमा जान्छौँ, किनकि हामीले अहिले भर्खर पनि हामीले एउटा के अरे छलफल गरिसकेका छौँ। हामी अब के अरे भोलि भएन भने पर्सिदेखि चाहिँ हामी बाटो खनिदिन्छौँ। त्यहाँ हाम्रो शान्तिपूर्ण रूपमा धरना गर्दाखेरि अहिले तत्कालीन रूपमा चाहिँ यहाँको सरकारले मानेन, सुनवाई गरिदिएन भने निश्चित रूपमा सङ्घर्षको अर्को रूप त आइहाल्छ। सङ्घर्षको रूपमा जान्छौँ र जहाँसम्म मलाई लाग्छ राज्यले यसरी निरीहको रूपमा चाहिँ पेस हुनु भएन। यहाँको नागरिकहरूको निम्ति टोटल यहाँका चाहिँ कटहरी, धनपाल, रङ्गेली, रतुवामाई लगायतका जुन राजधानीसँग जोड्ने सडकलाई हेलचेक्राइको रूपमा राज्यले लिने चाहिँ छैन। दर्शकबिन 2076 सालमै सम्झौता भए तापनि ठेकेदारले चाहिँ हुलाकी सडकको काम आफ्नो सम्झौता अनुसार नगरिदिँदाखेरि चाहिँ त्यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ दुर्घटना भएर कयौँ मानिसहरू चाहिँ दुर्घटनामा परेको र त्यसबाट चाहिँ त्यहाँका स्थानीयवासीहरूले क्षति बेहोर्नु परेको भनेर उहाँहरूले बताइराख्नु भएको थियो। र एउटा सडक नबन्दाखेरि चाहिँ यहाँ हामी देख्न सक्छौँ यहाँका स्थानीयहरूले चाहिँ धरना समेत दिइराख्नु भएको छ। यस विषयमा सम्बन्धित निकायले तत्काल ध्यान आकर्षण गर्न आवश्यक रहेको छ। एबी न्यूज खबरका लागि क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ। बिजुलीका पोलमा जथाभावी रूपमा टाँगिएका केबल टिभी र इन्टरनेट सेवा प्रदायक कम्पनीका तारका गुजुल्टाले धनगढी कुरूप बन्दै गएको छ। धनगढी उपमहानगर क्षेत्रमा सेवा प्रदायक गरिरहेका केबल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीले प्रयोग गरेका तारका लट्ठाले सौन्दर्यमा बाधा पुगे पनि यसमा सरोकारवाला भने गम्भीर भएका छैनन्। 2079 मङ्सिरमा केबल टिभी तथा इन्टरनेट सेवा प्रदायक सङ्घ संस्थासँग धनगढी उपमहानगरपालिकाले तारका विषयमा छलफल गरेको थियो। सो विषय कार्यान्वयन गर्न महानगरपालिकाले तदारुकता नदेखाउँदा बिजुलीका पोलमा अव्यवस्थित तारहरूका गुजुल्टा जिउका तिउ छन्। पोलमा जथाभावी रूपमा तोरण जस्तै टाँगिएको केबुल र इन्टरनेटमा तारले दुर्घटना निम्ताउँदै आएको छ। अब यसमा त तारहरू धेरै अल्झिएको छ, आगो पटक पटक लागिरहेछ, अनि फोन गर्दा टाइममा कोही आइदिनन्, विद्युतवाला पनि।
बिजुली पोलमा केबुल र इन्टरनेटका तारका कारण भएको कुरूपता र हुन सक्ने सम्भावित दुर्घटनाबारे अव्यवस्थित तारलाई हटाउन वा व्यवस्थापन गर्नमा उपमहानगरपालिकाले ध्यान दिनुपर्ने भए पनि अहिलेसम्म केही नभएको स्थानीय व्यापारीको गुनासो छ। यो विद्युतका पोलहरू अव्यवस्थित रूपमा तारहरू झुन्डिएको देख्दाखेरि आफ्नो पसलको अगाडि कुरूप देखिया छ। साथसाथै त्योभन्दा ठुलो भयावह अवस्था चाहिँ कुनै दिन सर्किटहरूको ओभरलोड भएर जलेर अनि केही नोक्सानहरू हुनसक्छ कि भन्ने जस्तो हाम्रो लागेको छ। यसमा चाहिँ सम्बन्धित निकायले बेलैमा ध्यान जानु चाहिँ जरुरी छ। धनगढी उपमहानगरपालिकाले भने बिजुलीका पोलका अव्यवस्थित तारलाई व्यवस्थित गर्ने बारे तयारी भइरहेको दाबी गरेको छ। अव्यवस्थित रहेका केबुल एवं इन्टरनेट कम्पनीका तार व्यवस्थित गर्ने सम्बन्धमा अनुगमन तथा नियमनको चरणमा रहेको नगरपालिकाको भनाइ छ। हामीले आजभन्दा 8 महिना 9 महिना अगाडि सबै केबुल नेटवर्क प्रदायक संस्था जति पनि कम्पनीहरू छन् सहज तरिकाले गर्छौँ भन्ने कुरा कमिटमेन्ट आएको थियो। त्यसपछि हामीले त्यसलाई फलोअप गर्न पाएनौँ। अहिले तपाईँहरूले ध्यान आकर्षण गराउनुभयो। अब फेरि हामी उहाँहरूलाई बोलाएर फलोअप गर्छौँ, उहाँहरूलाई गर्नलाई रिक्वेस्ट गर्छौँ। यदि उहाँहरूले त्यो हटाउनु भएन भने नगरपालिकाले आफै काटेर त्यसलाई गुजुल्टुलो हटाइदिन्छ। सबै केबुल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले नेपाल विद्युत प्राधिकरणबाट अनुमति लिएर वार्षिक पोलमा तार राखेको मात्र गत आर्थिक वर्ष 2079-80 सेवा प्रदायक कम्पनीहरूले 9,84,416 रुपैयाँ भाडा तिरेका छन्। सेवा प्रदायकका तार व्यवस्थित गर्ने सम्बन्धमा विद्युत प्राधिकरण समेत उदासीन देखिएको छ। सरकारवाला निकाय भने एकले अर्कोलाई देखाउँदै पन्छिँदै आउने गरेका छन्। विवेक नागरिक, धनगढी। अधिवक्ता भगवती पाण्डे पक्राउ प्रकरणमा प्रदर्शनकारीमाथि भएको कुटपिटको विरोधमा आज देशभर प्रदर्शन भएको छ। अधिवक्ता पाण्डे समुदाय लक्षित वैवाहिक सम्बन्धका बारेमा गरेको टिप्पणीपछि उनलाई पक्राउ गर्नुपर्ने भन्दै भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी कुटपिट तथा घाइते बनाएको विरोधमा देशैभर प्रदर्शन भएको हो। काठमाडौँको माइती घरमा पनि मगर संघ, नेपाल तामाङ घेदुङ लगायतको अगुवाईमा प्रदर्शन भएको छ। अधिवक्ता पाण्डेले सिङ्गो, तामाङ, मगर लगायत आदिवासी जनजाति समुदायको प्रथाजनित अभ्यासप्रति गलत ढङ्गले अभिव्यक्ति दिएको र प्रहरीले बल प्रयोग गरेकाले कारबाही हुनुपर्ने आन्दोलन र अपराधी मनोवृत्तिको हुने भनेर जो उहाँले तथ्यहीन चाहिँ शब्दहरू बोल्नुभयो, त्यसले चाहिँ तामाङ, मगर लगायतका समुदायलाई अत्यन्तै गम्भीर चोट पुग्यो। बयान कक्षमा बयान लिँदै रहेछ भन्ने कुरा भयो। त्यसपछि ल ठिकै छ, पक्राउ परेछ, हामीले पक्राउ गर्नु, कानुनी दायरामा उहाँलाई चाहिँ अनुसन्धान होस् भन्ने हाम्रो माग थियो। अब ठिक छ, अब हामीले एउटा कौन सभा गर्छौँ, हाम्रो मान्छेलाई हामी फर्काउँछौँ, हाम्रो चाहिँ जति उपस्थित भएको समुदायलाई भन्ने बित्तिकै हामीले 10 मिनट हामी कौन सभा गर्छौँ भन्ने बित्तिकै हाम्रो बल प्रयोग भएर लाठीचार्ज भयो। आज देशैभर नेपाल मगर संघ, नेपाल तामाङ घेदुङ लगायतका सङ्घ संस्थाले आरोपीलाई पक्राउ र बल प्रयोग गर्ने प्रहरीमाथि कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले आगामी दिनमा सांस्कृतिक र जातीय अतिक्रमण नहुने ग्यारेन्टी गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र समेत बुझाएका छन्। आफ्ना मागलाई सम्बोधन नगरे कडाभन्दा कडा आन्दोलनमा उत्रिने समेत उनीहरूले बताएका छन्। विवादास्पद अभिव्यक्ति दिएकी अधिवक्ता पाण्डे भने तारिखमा रिहा भएकी छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। नेपालमा 7,733 जनामा डेङ्गु संक्रमण हुँदा 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागले जनाएको छ।
आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा 71 जिल्लामा डेंगू संक्रमण देखिएको र संक्रमित मध्ये 7 जनाको मृत्यु भएको विवरण मात्रै आएको विभागले जनाएको हो। स्वास्थ्य विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनी सबै जिल्लामा डेंगू सार्ने लामखुट्टे रहेको र जतिबेला पनि डेंगू सर्न सक्ने बताउँछन्। यस वर्ष हामीहरू अलिकति बढी सचेत हुनुपर्ने कारण के छ भने करिब 7,733 केस रिपोर्ट भइसकेका छ र यो सबैभन्दा बढी केस चाहिँ सुनसरीबाट रिपोर्ट भएको छ र सुनसरीमा पनि खास गरी धरानमा पनि धरान उपमहानगरपालिकाको 16, 17 र 18 वडा नम्बरबाट धेरै रिपोर्टिङ भइरहेको अवस्था छ। त्यो बाहेक बराह क्षेत्र नगरपालिकामा बढी केसहरू छन् र यस्तो अरू रोग भएको बिरामीहरू जसलाई चाहिँ डेंगूको संक्रमण भयो र उहाँहरू आइसियुमा उपचाररत अथवा डायलिसिस गराइरहेको बिरामीहरूलाई डेंगूले चाहिँ अलिकति बढी पीडा भएको र ग्रस्त भएको कारणले उहाँहरूको मृत्यु भएको रिपोर्टमा छ। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले डेंगू संक्रमितको उपचार नेपाल सरकारका सबै अस्पतालमा निशुल्क हुने जानकारी दिए। डेंगू रोकथाम र नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु पर्ने उनको भनाइ छ। डेंगू भएको व्यक्तिको उपचार नेपाल सरकारको सबै अस्पतालमा हुन्छ र फ्रीमा हुन्छ भन्ने कुरा हजुरहरूले भनिदिनु पर्यो। त्यो हुँदाखेरि हामीले हाम्रा संघीय अस्पतालहरू, प्रादेशिक अस्पतालहरू सबैमा डेंगूको लागेका बिरामी जो भर्ना भएर उपचार हुनुपर्छ तिनीहरूको उपचार हामीले कोभिडको जस्तै यसको पनि उपचार गरिरहेका छौँ। 80% लामखुट्टेका भनौँ अन्नलाई अथवा लार्भालाई अथवा प्युपालाई नष्ट गर्न सक्यौँ भने पक्कै पनि त्यसले समाजमा डेंगू फैलिन दिँदैन भन्ने हिसाबले चाहिँ यो समाचार चाहिँ सम्प्रेषण हुनु पर्यो भन्ने चाहिँ हाम्रो चाहना हो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर विमल शर्मा चालिसेले डेंगू नियन्त्रणका लागि जनचेतना आवश्यक रहेको बताए। उनले डेंगूबाट बच्न लार्भा खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु पर्ने बताए। लामखुट्टे बस्ने वासस्थान खोज्ने र त्यसको नष्ट गर्नुपर्ने बताए। एउटा सेरोटाइपले इन्फेक्सन भयो भने कमसेकम पनि 18 महिनादेखि 2 वर्षसम्म अर्को सेरोटाइपले इन्फेक्सन गर्दैन र त्यो सेरोटाइपले जिन्दगीभर उसलाई सुरक्षा दिन्छ। अर्को सेरोटाइपले चाहिँ फेरि गर्न सक्छ तर कमसेकम 2 वर्ष चाहिँ अर्को सेरोटाइपले पनि इन्फेक्सन गराउँदैन, रोग लाग्न दिँदैन भन्ने अहिलेसम्मको बुझाइ हो। र अस्पतालमा आएर भर्ना हुनुपर्ने केसहरू सबै डेङ्गी पोजिटिभ हुँदैमा अथवा ज्वरो आएर टाउको दुख्दैमा डेङ्गीको जाँच गर्दाखेरि पोजिटिभ देखायो सबै भर्ना हुनु पर्दैन भन्ने जुन किसिमको एउटा समाचार, सही समाचार, सुसमाचार समाजमा पुगेको छ त्यसले पनि अस्पतालमा बिरामीको संख्या अलिकति घटाएको चाहिँ हुन सक्छ। नेपालमा डेंगूको पहिलो केस विक्रम सम्मत 2061 सालमा देखिएको थियो। यो वर्ष देशभर डेंगू संक्रमितको संख्या 7700 नाघेको छ। आगामी महिना डेंगू संक्रमण झनै बढ्ने अनुमान गरिएको छ। आँखा पाक्ने रोगको संक्रमण देशभर प्रकोपका रूपमा फैलिएको छ। संक्रमणकै कारण उदयपुर, तनहुँ, चितवन, धनुषा, सिन्धुली, नवलपरासी लगायत केही विद्यालय बन्द भएका छन्। प्रकोप फैलिएका ठाउँमा रहेका अस्पतालका डाक्टर र अभिभावकको आग्रहमा विद्यालय बन्द छन्। काठमाडौँको तिलगंगा अस्पतालमा पनि दैनिक 100 भन्दा बढी बिरामी उपचारका लागि पुग्न थालेका छन्। धेरै ठाउँमा प्रकोपको रूपमा संक्रमण फैलिरहेकाले महामारी फैलिने खतरा रहेकाले सतर्कता अपनाउन चिकित्सकले आग्रह गरेका छन्। धेरै ठाउँमा प्रकोपका रूपमा संक्रमण फैलिरहेकाले महामारी फैलिने खतरा रहेको उनीहरूको भनाइ छ। यो रोगबाट जोगिन हातले आँखा नछुन, बारम्बार हात धुन र संक्रमित बिरामीबाट टाढै रहनुपर्ने हुन्छ। सामान्यतया यो रोग 1 देखि 2 हप्ताभित्र निको हुने गर्छ। सावधानी नअपनाए जथाभावी औषधिको प्रयोग गरी दृष्टि नै गुम्ने खतरा चिकित्सकले औल्याएका छन्। तिलगंगा आँखा प्रतिष्ठानमा गत जुलाई यता 630 जनाले आँखा पाकेको उपचार गराएका छन्। आँखा रातो हुने, संक्रमण हुने बिरामी बढ्दै गएपछि अस्पतालले छुट्टै रेड आई क्लिनिक सञ्चालन गरेको छ। कीर्तिपुर आँखा अस्पतालको ओपीडीमा आइपुग्ने मध्ये झण्डै 50% बिरामीमा कन्जक्टिभाइटिसको समस्या देखिने गरेको छ। अस्पतालको पछिल्लो तथ्याङ्क अनुसार 163 जनाको आँखा परीक्षण गर्दा 71 जनामा यो संक्रमण देखिएको छ। नेपाल नेत्रज्योति संघका विभिन्न अस्पतालहरूमा आइपुग्ने बिरामी मध्ये 25 देखि 80% मा संक्रमण देखिएको छ।
भारतको धार्मिक स्थल केदारनाथको प्रस्थान बिन्दु गौरीकुण्डमा गत बिहिबार राति गएको पहिरोमा परेर बेपत्ता भएका मध्ये 3 नेपालीको शव भेटिएको छ। कालीकोटका प्रकाश कामी, टेकबहादुर विक र देवी विकको शव भेटिएको हो। पहिरोमा परेर बेपत्ता नेपाली मध्ये अझै 11 जना फेला परेका छैनन्। मन्दाकिनी नदीमा पानीको बहाव उच्च र वर्षा पनि भइरहेकाले उद्धारमा कठिनाई भएको छ। केन्द्र र प्रदेश सरकार मातहतको दक्ष उद्धार टोली खोजी कार्यमा निरन्तर खटिएको बताइएको छ। जुम्ला पातारासी गाउँपालिका घर भएका अमर बोहराले सडक छेउमा चलाएको होटल पहिरोले बगाउँदा त्यसमा उनको 7 जनाको परिवार तथा त्यहाँ रहेका अन्य नेपाली परेका थिए। पहिरोमा परेर होटल सञ्चालक अमर र उनकी श्रीमती, छोरा पृथ्वी र वकिल छोरी राधिका र पिङ्की हराइरहेका छन्। त्यस्तै पातारासीकै धर्मराज बुढा, चन्द्रकामी, सुखराम रावत र बमबहादुर बोहरा पनि पहिरोमा परेका छन्। पहिरो खसेका बेला होटल रहेको घरमा अरू पनि मानिस रहेको स्थानीयको आशंका छ। गौरीकुण्डदेखि केदारनाथसम्म यात्रुलाई घोडा, खच्चड चढाएर लैजाने, डोको, पालकी बोक्ने, सरसामान बेच्ने, होटल चलाउने, मजदुरी गर्ने जस्ता कार्यमा नेपाली संलग्न छन्। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हाले अदालतको दक्षता र क्षमतालाई अभिवृद्धि गर्नु जरुरी रहेको बताएका छन्। आज काठमाडौँमा डाक्टर रत्नबहादुर बागचन्दद्वारा लिखित पुस्तक लोकार्पण गर्दै उनले अदालतको दक्षता र क्षमतालाई अभिवृद्धि गर्नुपर्ने बताएका हुन्। न्यायाधीश सिंहले ज्ञान र सिपमा प्रहरी र सरकारी वकिल भन्दा पनि अदालत पछाडि रहेको गुनासो गरे। अनुसन्धान गर्नेलाई जान्छ, जो पीडित हुन्छ वो अनुसन्धानकर्ताका पुग्छ। अनुसन्धानकर्ताले के भन्नुहुन्छ भन्दाखेरि हो पीडा त भएकै छ, बदमासी गरेको पनि देखिन्छ, कानुनले घेर्न दिएन, अब यसको व्याख्या कसरी गरौँ, तानतुन गरेर लिएर आउँ। अब उहाँहरूको लिमिटेसन त्यहाँनिर छ। जुन कुराको सम्बन्धमा अहिले किरणजीले स्पष्ट रूपमा भन्नुभयो, वास्तवमा हाम्रो विज्ञता, हाम्रो दक्षता, क्षमता, ज्ञान, यी सिपका कुराहरू यिनीहरूलाई अभिवृद्धि गर्न अत्यन्त जरुरी छ। र त्यसमा हामी अदालत वास्तवमा प्रहरी या अनुसन्धानकर्ता र सरकारी वकिल अभियोजनकर्ता भन्दा सायद मलाई लाग्छ अदालत केही पछाडि नै छ। न्यायाधीश सिंहले 10औं वर्षदेखि अदालतले कुल बजेटको 1% बजेट पनि नपाउने गरेको भन्दै यसले दक्षता र क्षमता अभिवृद्धि गर्न नसकिएको पनि बताए। दक्षता र क्षमताको विकास गर्न र पूर्वाधार विकासका लागि बजेट माग गर्दा पनि पाउन नसकेको उनको गुनासो थियो। न्यायाधीश सिन्हाले अदालतले न्यून बजेटमा उपलब्ध स्रोत र साधनमा काम गरिरहेको उल्लेख गरे। आपसी अन्तर्क्रिया र छलफल मार्फत अदालतले पनि नयाँ नयाँ ज्ञान र सिपहरू पाउने भन्दै सरोकारवालाहरूका बीचमा आपसी अन्तर्क्रिया गरिरहनुपर्ने उनको भनाइ थियो। साउनको चौथो सोमबार आज पशुपति लगायत देशभरका शिवालयहरूमा भक्तजनको भीड लागेको छ। पशुपति क्षेत्रमा हजारौं भक्तजन पूजा, आराधना एवं दर्शनका लागि पुगेका थिए। पशुपतिनाथमा सुन्दरी जलबाट शुद्ध जल ल्याएर अर्पण गर्ने बोलबम यात्रीको पनि उत्तिकै भीड छ। बोलबम यात्री शुद्ध जल लिन आइतबार बेलुकी नै सुन्दरी जल गएर बसेका थिए। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले शिवालयमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। यस वर्ष साउन 2 गतेदेखि अधिक मास सुरु भएकाले साउन महिनाको सोमबार व्रत बस्नु हुने वा नहुने भन्नेमा धर्मशास्त्री बीच मतान्तर छ, जसका कारण शिवालयमा भक्तजनको संख्या केही घटेको छ। पशुपति क्षेत्रमा समग्रमा दर्शनार्थीको संख्या नघटे पनि सोमबारको व्रत बस्ने महिलाको संख्या भने कम देखिएको छ। यस वर्ष साउन महिनामा 5 वटा सोमबार परेका छन्। साउनको 1, 8, 15, 22 र 29 गते सोमबार परेको छ। साउन 1 गते बाहेकका सबै सोमबार भने अधिक मास भित्र परेका छन्। प्रत्येक वर्ष साउन महिना र सोमबार भगवान शिवजीको विशेष पूजा आराधना गर्ने महिना एवं बार भएकाले व्रत गर्न हुने भन्ने मान्यताका आधारमा अन्य शिवालयमा पनि भक्तजनको भने भीड देखिएको छ। राजधानीका गोकर्णेश्वर, नागेश्वर, डोलेश्वर, बसन्तपुर स्थित सानो पशुपतिनाथ भनेर चिनिने मक्खन महादेव लगायत महादेव मन्दिरमा पनि भक्तजनको भीड लागेको छ।
साउने सोमबारका दिन जनकपुर धामको ऐतिहासिक कपिलेश्वरनाथ मन्दिरमा भीड लागेको छ। अन्य समयमा पनि भक्तजन उल्लेख्य मात्रामा पुग्ने गरेको भए पनि साउन महिनामा गरिने शिव पूजाको विशेष महत्त्व हुने भएकाले मन्दिरमा भक्तजनहरू बढी संख्यामा पुग्ने गर्छन्। त्रेताकालीन इतिहास बोकेको कपिलेश्वरनाथ मन्दिर पर्यटकहरूका लागि पनि आकर्षकको केन्द्र बन्ने गरेको छ। स्थित कपिलेश्वरनाथ मन्दिरमा छु र यहाँ चाहिँ दर्शनार्थीहरूको सुनको भिड रहेको छ। प्रत्येक साउन महिनाको सोमबारका दिन यहाँ निकै भिड हुने गरेको छ। यो एकदम सान्दर्भिक ऐतिहासिक र प्राचीन कालको मन्दिर बाबा कपिलेश्वरनाथको हो। यहाँ जानकी मन्दिरमा आउने पर्यटकहरू यहाँ पनि आउने गरेका छ। यहाँ आफ्नो श्रद्धालु भक्तजनले आफ्नो आत्मादेखि यहाँ मागेका हरेक मनोकामनाहरू पुरा भएको एकदमै पुरानो इतिहास रहेको छ र अहिले पनि यो देशबाट मात्र होइन अन्तर्राष्ट्रिय स्तरबाट भारतबाट पनि यहाँ हजारौँको तादादमा श्रद्धालु भक्तजनहरूको घुइँचो हुन्छ। प्रत्येक वर्ष हामी 5वटा सोमबारको दिन हामी भव्य रूपले श्रावण पूजनोत्सव एवं मेला स्थापना गर्ने गर्छौँ। जी हम टीको लगबै छी आ यो मंदिर में रहबो करै छी, बाबा के पूजा में सेवा में लागल रहै छी। आज खास गरेर सोमका दिन यहाँ चाहिँ ठुलै मेला लाग्ने गर्छन्। यो कपिलेश्वरनाथ मात्र होइन, जनकपुरका अधिकांश मन्दिरहरूमा यस्तै भिड हुने गर्छन् र मेला लाग्ने गर्छन्। एबी न्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। हरुवा चरुवाको लगत प्रमाणीकरण र परिचय पत्र वितरणको प्रक्रिया तत्काल अघि बढाउन मध्य प्रदेश सरकारसँग राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चले माग गरेका छन्। राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चले पत्रकार सम्मेलन गरी हरुवा चरुवाको लगत प्रमाणीकरण र परिचय पत्र वितरणको प्रक्रिया तत्काल थालनी गर्ने सहितका 4 बुँदे माग अघि सारेका हुन्। हरुवा चरुवाको लगत संकलनका लागि मापदण्ड बनाएर प्रदेश सरकार अघि बढ्नुपर्ने भन्दै यस मञ्चले नीति कार्यक्रम र बजेटमा तय गरिएको हरुवा चरुवा लक्षित कार्यक्रममा हरुवा चरुवाको पहुँच सुनिश्चित, हरुवा चरुवाहरूको यकिन तथ्याङ्कका आधारमा भूमि, आवास, शिक्षा, सिप विकास र स्वास्थ्यमा पहुँच र प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने विपन्न र गरिब लक्षित कार्यक्रममा हरुवा चरुवाहरूलाई प्राथमिकतामा राख्ने सहितका माग समेत अघि सारेका छन्। पत्रकार सम्मेलनमा राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चका महासचिव लागेन्द्र सदाले प्रदेश सरकारले हरुवा चरुवाको लगत संकलनका लागि बजेट छुट्याएर र नीति तथा कार्यक्रम घोषणा गरे पनि कागजमै सीमित रहेको बताए। तत्काल कार्यक्रम कार्यान्वयन भएन भने आफूहरू कडा संघर्षमा जाने चेतावनी कार्यक्रममा सहभागीको थियो। तराई मधेसमा साहु जमिनदारले वर्षौंदेखि दासका रूपमा हरुवा चरुवा राख्ने चलन छ, जुन आज पनि ग्रामीण क्षेत्रमा कायमै छ। पारिश्रमिकका रूपमा धान, गहुँ जस्ता खाद्यान्न बोइनली साहु र जमिनदारको खेतमा जग्गा जोत्नेलाई हरुवा र उनीहरूको गाईबस्तु चौपाया चराउने घरबारको काम गर्नेलाई चरवा भन्ने गरिन्छ। सुनसरीमा आजबाट दादुरा रुबेला विरुद्धको विशेष खोप अभियान सञ्चालनमा ल्याइएको छ। विशेष अभियान अन्तर्गत सुनसरीमा 6 महिनादेखि 15 वर्ष उमेर समूहका 2,53,000 बालबालिकालाई खोप लगाउन लागिएको हो। महामारीका रूपमा दादुरा फैलिएका जिल्लामा पुनः खोप लगाउने सरकारी निर्णय बमोजिम सुनसरीमा विशेष खोप अभियान सञ्चालनमा ल्याइएको स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। यो वर्ष चाहिँ तपाईँको 9वटा जिल्लामा दादुराको महामारी फैलिएको थियो र महामारी फैलिँदा हाम्रो बर्जु गाउँपालिकामा भएको थियो। हामीले त्यो ठाउँमा रेस्पोन्स गऱ्यौँ होइन। र ती जिल्लाहरूमा चाहिँ सरकारले के निर्णय गर्यो भने ती जिल्लाहरू 9वटा जिल्लामा चाहिँ कुनै सम्पूर्ण 6 महिनादेखि चाहिँ 15 वर्षभन्दा मुनिका सम्पूर्ण बालिकाहरूलाई चाहिँ खोप लगाउनुपर्छ जिल्लाभरिको भन्ने खालको एक किसिमको निर्णय गरेको कारणले यो जिल्लाका सबै बालिकाहरूमा 6 महिनादेखि 15 वर्षको बालबालिकाहरूलाई अभियानको रूपमा चाहिँ खोप लगाइदिन्छ।
खोप अभियान सुनसरीको बर्जु गाउँपालिका बाहेकका अन्य 11वटा स्थानीय तहमा सञ्चालन हुनेछ। बर्जु गाउँपालिकामा भने फागुन महिनामा महामारीका रूपमा दादुरा फैलिए लगतै आकस्मिक खोप अभियान चलाइएकाले विशेष अभियानमा बर्जु बाहेकका अन्य स्थानीय तहमा चलाइएको हो। सरकारको निर्णय बमोजिम दादुरा महामारी देखिएका 9 जिल्लाको हकमा विशेष खोप अभियान सञ्चालन गरिएको हो। स्वास्थ्य कार्यालय सुनसरीले विशेष खोप अभियान विद्यालयमा केन्द्रित हुने जनाएको छ। पालिकामा रहेका सबै विद्यालयलाई केन्द्र बनाएर खोप लगाउने अभियानमा स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको छ। अब पालो एभेन्यूज एट बिजनेस। तीन वाणिज्य ब्याङ्कलाई राष्ट्र ब्याङ्कले कारबाही गरेको छ। विभिन्न मापदण्ड पूरा नगर्दा प्राइम कमर्सियल ब्याङ्क, कुमारी र हिमालयन ब्याङ्क कारबाहीमा परेका छन्। कर्जा नोक्सानी व्यवस्था कायम नगरेको तथा पुँजी पर्याप्तता फ्रेमवर्क अनुसार जोखिम भारित सम्पत्ति गणना गर्दा वास्तविक भन्दा कम गरेको तथा प्रिमियम दर बढाई ब्याज असुल गरेकाले प्राइम कमर्सियल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै माघ महिनामा कर्जा निक्षेप अनुपात कायम नगरेकोमा कुमारी ब्याङ्कलाई 59,63,000 रुपैयाँ जरिवाना गरिएको छ। हिमालयन ब्याङ्कले पनि कार्तिक महिनामा सोही अनुपात कायम नगरेका कारण 1,39,00,000 रुपैयाँ जरिवाना गराइएको छ। केन्द्रीय नियामकीय निर्देशन तथा व्यवस्था कार्यान्वयन नगरेको भन्दै राष्ट्र ब्याङ्कले जरिवाना तथा सचेत गराएको छ। शेयर बजारमा आज गिरावट आएको छ। आइतबार 38.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 3.21 अङ्कले घटेर 2048.26 अङ्कमा कायम भएको छ। आज 267वटा कम्पनीका 66,47,000 किता शेयर कारोबार भएका छन्। 1,01,200वटा कारोबारमा 2,33,35,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। हिजो 2,68,00,000,000को कारोबार भएको थियो। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्सको 43,62,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। बजार घटे पनि नेपाल रिपब्लिक मिडियाको शेयर 10% र गुराँस फाइनान्सको शेयर झण्डै 10%ले बढेको छ। आज अन्य जलविद्युत, लगानी र ब्याङ्किङ समूहको शेयर घटेको छ भने अरू समूहको शेयर बढेको छ। सबैभन्दा धेरै छ्याङदी हाइड्रो पावरको शेयर 6.5%ले घटेको छ। आज 116 कम्पनीको शेयर मूल्य बढ्दा 100वटाको घटेको छ भने 8वटाको स्थिर रहेको छ। पछिल्लो समय वर्षेनी ओह्रालो लागेको कालो सुनले परिचित अलैँचीको भाउ 10 वर्ष यताकै उच्च भएको छ। पूर्वी पहाडी जिल्लाको मुख्य नगदे बाली अलैँचीले भाउ पाएसँगै कृषक तथा व्यवसायीलाई राहत भएको छ। पछिल्लो समय वर्षेनी ओह्रालो लागेको कालो सुनले परिचित अलैँचीको भाउ 10 वर्ष यताकै उच्च भएको हो। पूर्वी पहाडी जिल्लाको मुख्य नगदेबाली अलैँचीले भाउ पाएसँगै कृषक तथा व्यवसायी खुसी भएका हुन्। नयाँ उत्पादन बजार निस्कने लाग्दा अलैँची अहिले प्रतिमन 40 किलोको 60,000को वरिपरिमा कारोबार भइरहेको जनाइएको छ। पूर्वी पहाडमा हुने अलैँचीको मुख्य बजार झापाको बिर्तामोड हो। बिर्तामोडमा भण्डारण भएर अलैँची भारत सहित तेस्रो मुलुक निर्यात हुने गरेको र अहिले भाउ बढेपछि व्यवसायी तथा निर्यातकर्तासँग भएको अलैँचीको स्टक सबै निर्यात भइसकेको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय मार्केट मुख्य रूपमा भारत भनौँ यसलाई हैन, अब यो चाहिँ बजारहरूमा चाहिँ आउने बजारमा को जुन सिजनमा आउने प्रोडक्सन उत्पादन पनि घट्ने र सँगसँगै अहिले पनि स्टकमा नभएको कारणले गर्दा चाहिँ अहिले यसलाई अलिकति धेरै होल्ड गरेर स्टक गरेर त्यहाँ जति अलैँची छ त्यसलाई चाहिँ बेचबिखनमा चाहिँ नभएको कारणले गर्दा चाहिँ यसको मूल्य वृद्धि भइरहेको अवस्था छ। भदौ महिनादेखि कार्तिक मङ्सिरसम्म अलैँचीको नयाँ उत्पादन बजार निस्कन थाल्छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढेको र कृषक तथा व्यापारीसित माग अनुसार अलैँची पर्याप्त नहुँदा अहिले वात्ते भाउ बढेको महासंघको भनाइ छ। तर मूल्यमा वृद्धि भए पनि अलैँचीमा देखिएका विभिन्न समस्याका कारण
आउँदो सिजनको उत्पादन घट्ने चिन्ता महासंघ तथा किसानमा छ। पछिल्लो चरणमा उत्पादनमा चाहिँ केही ह्रास भएको अवस्था थियो भने अब यो आउने सिजनमा पनि अब यो आउने उत्पादनहरू चाहिँ एकदमै घटेर आउने सम्भावना 50% भन्दा ज्यादा चाहिँ उत्पादन घट्ने सम्भावना भएको र सँगसँगै अघि पनि मैले भने यो अहिले हामीसँग फिलहाल मतलब अहिले हामीसँग भएको स्टक चाहिँ एकदमै न्यूनमा मात्रै भएको र हामीले सबै हाम्रा हामीसँग भएका या किसानसँग साना व्यवसायी हामी निर्यातकर्ता जति पनि छौँ हामी सबैसँग भएको मालहरू चाहिँ निर्यात भइसकेको अवस्थाले गर्दा चाहिँ अलिकति मूल्य वृद्धि भएको अवस्था छ र अझै पनि आउने सिजन चाहिँ कम हुने सम्भावनाले गर्दा केही वृद्धि हुन सक्छ भन्ने सम्भावना चाहिँ देखिन्छ। समग्र कृषकहरूको चाहिँ उत्पादन कृषकले गर्ने त चाहिँ यसको अब भदौदेखि होइन सुरु भएर असोज कार्तिक मङ्सिरसम्म यसको चाहिँ मल्टी सिजन हो अलैँची उत्पादन गर्ने होइन। अब कृषकको भनाइअनुसार पनि नभन्दै होबी भन्ने लाग्छ मलाई। तपाईँको यो जुन बढेको भाउले कृषकमा अहिले यो साल त उत्साह त्यति देखिएन। अब आउने जुन अब नयाँ उत्पादन हुने अलैँची छ अब यसमा चाहिँ पक्कै पनि भाउ पाइन्छ भन्ने आशा कृषकमा छ मेरो बुझाइमा। भाउ बढे पनि हिउँदको समयमा पर्याप्त वर्षा नभएको र रोगका कारण केही अलैँचीका बोट मरेपछि अबको उत्पादन घट्ने सम्भावना रहेको छ। अलैँचीको भाउ निर्धारण गर्न भारत सहितको तेस्रो मुलुकको भर पर्नुपर्ने बाध्यता रहेको व्यवसायीको दुखेसो छ। सबै यो व्यापारीहरूले पनि स्टकको राखेको माल पनि निकालिदिइसकेको छ भने कि यसपालि सबभन्दा धेर यसपालि माल पनि गयो त्यो दोस्रो तेस्रो मुलुक होइन। त्यसले गर्दा अब यतिखेर यो स्थिति आइदियो अब रेट पनि हाई भयो। यतिखेर नयाँ सिजन आयो अब यसको लागि पनि त अब पैसा अब थोरै पैसाले त हुँदैन माल किन्नेको लागि। गएको आर्थिक वर्षमा 8 अर्ब 27 करोड 65 लाख 97 हजार रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। नेपालबाट भारत, पाकिस्तान, इटाली तथा जर्मनी लगायत देशमा अलैँची निर्यात हुने गरेको महासंघले जनाएको छ। देशको वैदेशिक व्यापारमा अलैँची निर्यातको मुख्य भूमिका छ। झापाबाट सन्तोष सिन्युपानेको रिपोर्ट। अब पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। वर्षायाममा टनेलभित्र गरेको गोलभेडा खेतीबाट अर्घखाँचीका किसान मनग्गे आम्दानी गर्न सफल भएका छन्। सन्धि खर्क 6 नरपानीका किसान सूर्यबहादुर भट्टराईले टनेलमा गोलभेडा खेती गरेर राम्रो आम्दानी गर्न सफल भएका हुन्। उत्पादित गोलभेडा बिक्रीका लागि बजारको पनि समस्या नभएको किसान भट्टराई बताउँछन्। मैले सुरुमा पहिलो वर्ष मैले यिनी टनल माथि जो काँक्रो छ त्यहाँ मेरा 2टा टनल थिए। मैले पहिलो वर्ष 2टा टनल लाउँदा मैले 45,000 रुपियाँ कमाएँ। एक पश्चात खरेल सर आउनुभयो, उहाँसित मेरो ठुलो दोस्ती भयो। उहाँ भइसकेपछि उहाँले कृषि क्रान्ति गर्नुपर्छ सुनेपछि तपाईँ तरकारी खेती गर्नुपर्छ भन्न उहाँ आइसकेपछि मैले टनल बढाएँ। त्यसपछि दोस्रो वर्षबाट 2-2.5-3 लाख हुँदै हुँदै अहिले 5-7 लाखको सेरोफेरोमा मेरो आम्दानी भइरहेछ। 2 लाख रुपियाँ मैले काम गरेको पनि ठिकै चाहिँ देख्नु टनलले मैले आफै बनाएको मान्छे लगाउनु न मेरो सानो फर्म छ। अब 2 जनाले हामीले काम गर्छौँ, हामीलाई आनन्द छ यसैमा। भट्टराईले यो सिजनमा 15 क्विन्टल गोलभेडा बिक्री गरेका छन्। उनको उत्पादन नरपानी बजार र सुपा देउराली बजारमा बिक्री हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालयको प्रेरणाले तरकारी खेतीमा लागेका भट्टराईले काँक्रो, घिरौँला, बन्दा, काउली लगायतका तरकारीबाट वार्षिक 7-8 लाखसम्म आम्दानी गर्दै आएका छन्। उनलाई टनेल निर्माणका लागि कृषि ज्ञान केन्द्रले 1 लाख अनुदान समेत उपलब्ध गराएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबर। नेपालका लागि साउदी अरबका राजदूत साद अबु हामिदले प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीलाई भेट्न आज राजदूत अबु हामिद प्रधानमन्त्री निवास बालुवाटार पुगेका हुन्। भेटमा नेपाल र साउदी अरब बीचको द्विपक्षीय सहकार्यको विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छदार, राज्य मन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणका विषयमा महान्यायाधिवक्ता दिनमणि पोखरेल र नेपाल प्रहरीका प्रमुख वसन्त बहादुर कुँवर बीच छलफल भएको छ। सर्वोच्च अदालतको आइतबारको आदेशपछि उनीहरू बीच आज छलफल भएको हो। सर्वोच्चको आदेशपछि कोकोमाथि अनुसन्धान अघि बढ्छ। अबको अनुसन्धान कसरी अघि बढाउने भन्ने विषयमा भेटमा कुरा भएको बताइएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार। Avenues at 7